दिव्य समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचार मा स्वागत छ। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश में पांच दलीय गठबंधन द्वारा प्रदेश में दलहरूको वास्तविक अवस्था अध्ययन करी प्रतिवेदन पेश गर्न कार्यदल गठन। दलहरूले आफ्नो दावी पेश गर्दा अझै सीटको बाँडफाँड हुन सकेन। लुम्बिनी प्रदेश में वैज्ञानिक वन व्यवस्थापन लागू हुनुपर्ने माग राख्दै उपभोक्ता आंदोलित। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज हुँदा राज्यलाई अरबौंको नोक्सानी। र बुटवलमा आयोजना हुने राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको तयारी पूरा। बनेको छ हाम्रो युनिटेड परिवार, सबको छ मन मनमा युनिटेड परिवार। साथ छ, नाम छ, सफलताले दक्षलाई चुम्छ, विश्वास छ, माया छ, युनिटेडले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पालिका चुनावका लागि सोमबारसम्म 46 जिल्लाका लागि 95,25,000 धान मतपत्र छापिसकेको जनाएको छ। नियमित पत्रकार सम्मेलन अन्तर्गत सोमबारको कार्यक्रममा आयोगका प्रवक्ता पौडेलले 1,94,00,000 थान मतपत्र आवश्यक भनेमा अहिलेसम्म त्यो परिमाणमा मतपत्र छापिसकिएको बताउनुभयो। यसैबीच निर्वाचन आयोगले मंगलबार वैशाख 6 गते राष्ट्रिय सञ्चार माध्यमका चुनाव सम्बन्धी रिपोर्टिङ गर्ने समाचारदाता र फोटो पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने भएको छ। यसअघि आयोगले प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। त्यसै गरी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइन बोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्रचार गरेको छ। साइन बोर्ड, लेटर प्याड र छाप सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा एकरूपता ल्याउनका लागि ती सबैको नमुना पठाउन निर्देशन दिएको आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। यस्तै आयोगले स्थानीय तह निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्ने समाचार र सूचनाको आधारमा विभिन्न राजनैतिक दल र सम्बन्धित नेतासँग चित्त बुझ्दो जवाफ पेश गर्न पत्राचार गरेको छ। वैशाख 30 गते हुने पालिकाको चुनावको तयारी तीव्र रूपमा भइरहेको छ। लुम्बिनी प्रदेशमा प्रदेश निर्वाचन कार्यालय, दाङ राजनैतिक दल तथा सुरक्षा निकाय आआफ्नै किसिमले चुनावको तयारीमा जुटेका हुन्। राजनैतिक दल उम्मेद्वार छान्न व्यस्त छन् भने निर्वाचन कार्यालय आवश्यक सामग्री खरिददेखि आन्तरिक तयारीसम्मका काममा व्यस्त रहेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लाका 109 पालिकामा 32,00,000 भन्दा बढी मतदाताले यस पटकको निर्वाचनमा मतदान गर्दैछन्। यी मतदाताका लागि लुम्बिनी प्रदेशभर 1,629 मतदान स्थल, 3,832 मतदान केन्द्र निर्धारण गरिएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। ती मतदान केन्द्रलाई सुरक्षाको दृष्टिकोणले अति संवेदनशील र सामान्य गरी
तीन भाग में विभाजन गरेर त्यही अनुसारको सुरक्षा तयारी गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। 12 वटै जिल्लाका जिल्ला निर्वाचन कार्यालयहरू अहिले चुनावका लागि आवश्यक सामग्री खरिद, आवश्यक जनशक्तिको आकलनदेखि अन्य आन्तरिक तयारीमा व्यस्त रहेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको तयारी अन्तर्गत मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको तालिम सम्पन्न भइसकेको छ भने कम्प्युटर अपरेटरको तालिम नेपालगञ्जमा भइरहेको कार्यालयले जनाएको छ। 4 वटा उपमहानगरपालिका रहेको लुम्बिनी प्रदेशमा सबैभन्दा बढी मतदाता घोराही उपमहानगरपालिकामा 1,12,000 भन्दा बढी रहेका छन्, जुन 2074 सालको चुनावको भन्दा 34,500 बढी हो। यस्तै दोस्रो बढी मतदाता रहेको तुलसीपुर उपमहानगरपालिकामा 2074 सालको भन्दा 30,784 मतदाता थपिएर यसपटक 1,07,000 पुगेका छन्। बुटवल उपमहानगरपालिकामा 90,000 मतदाता रहेका छन् भने नेपालगञ्ज उपमहानगरपालिकामा 81,000 मतदाताले यसपटकको पालिकाको निर्वाचनमा सहभागिता जनाउँदैछन्। लुम्बिनी प्रदेशमा 5 दलीय गठबन्धनले प्रदेशमा दलहरूको वास्तविक अवस्था अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेको छ। आज बुटवलमा बसेको प्रदेश स्तरीय 5 दलीय गठबन्धनको बैठकले प्रदेशमा गठबन्धनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न कार्यदल गठन गर्ने निर्णय गरेको कार्यदलका सदस्य समेत रहनुभएका नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश उपसभापति भुवन श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलमा नेपाली कङ्ग्रेसबाट उपसभापति भुवन श्रेष्ठ, नेकपा माओवादी केन्द्रबाट तुलाराम घर्ती, नेकपा एकीकृत समाजवादीबाट मेटमणि चौधरी, जनता समाजवादी पार्टीबाट यज्ञ पोखरेल र राष्ट्रिय जनमोर्चाबाट चेतनाथ आचार्य रहनु भएको छ। त्यस्तै बैठकले यसअघि गठन भएको संयुक्त स्थलगत अनुगमन कार्यदलले गठबन्धनभित्र समस्या देखिएका स्थानीय तहको स्थलगत अनुगमन गरी यथाशीघ्र समस्या समाधान गर्ने निर्णय समेत गरेको छ। आजको बैठकमा गठबन्धन दलहरूले प्रदेश जिल्ला तथा स्थानीय तहमा आआफ्नो दलको अवस्थाको बारेमा ब्रिफिङ गरेको र त्यसै विषयमा छलफल केन्द्रित भएको बैठकमा सहभागी कङ्ग्रेस प्रदेश उपसभापति श्रेष्ठले बताउनुभयो। भोलि बिहान पुनः बैठक बस्ने र प्रदेशका जिल्ला तथा स्थानीय तहमा कुन दलको अवस्था कस्तो छ भन्ने विषयमा थप छलफल गरी सिट बाँडफाँडको ठोस मापदण्ड बनाउने उहाँले बताउनुभयो। आज यो 5 दलीय स्थानीय निर्वाचन यो गठबन्धनका दलहरूको बिचमा आइसकेको छ। यो बैठकले 2 वटा निर्णय गरेको छ। एउटा निर्णय चाहिँ यो छिटोभन्दा छिटो आफ्ना प्रत्येक जिल्लाका 12 वटा जिल्लाकै स्थानीय तहका हाम्रा समितिहरूसँग चाहिँ समन्वय गरेर छिटोभन्दा छिटो कार्यदलले चाहिँ यो बैठक बसेर चाहिँ निर्णयमा पुग्ने भन्ने कुरा चाहिँ भएको छ। र त्यसमा छिटो पुग्नका लागि 5 सदस्यीय सबै दलबाट एकैजना रहेको चाहिँ एउटा कार्यदल चाहिँ गठन भएको छ र त्यसमध्ये नेपाली काङ्ग्रेसबाट म आफू बसेको छु र अन्य दलहरू पनि त्यही हिसाबले चाहिँ साथीहरू चाहिँ बसेको एउटा चाहिँ समितिले चाहिँ एउटा कमिटी बनाएको छ। नेकपा एकीकृत समाजवादीले नेकपा एमाले जितेका 44 स्थानीय तहमध्ये आधा संख्यामा आफूहरूले नेतृत्व पाउनुपर्ने प्रस्ताव राखेको र जसपाले पनि प्रदेशमा 22-23% स्थानीय तहमा नेतृत्व पाउनुपर्ने दावी पेश गरेको जसपाका नेता कमल खनालले जानकारी दिनुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका नेता चक्रपाणी खनाल बलदेव, नेपाली कङ्ग्रेसका नेता भरत कुमार शाह, प्रदेश कोषाध्यक्ष प्रकाश राणा लगायतको सहभागिता रहेको थियो। सरकारले यही वैशाख 6 र 7 गते रूपन्देहीसहित भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। 6 देखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए र 12 देखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि खुवाउने भएको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रम तथा जुकाको औषधि खुवाउने कार्यक्रम अन्तर्गत भिटामिन ए र जुकाको औषधि खुवाउन लागि हो। सरकारले फाल्गुन र चैतमा हात्तीपाइले रोग निवारण कार्यक्रम सञ्चालन भएका जिल्लाहरूमा 2 वर्षमाथिका बालबालिकाहरूले जुकाको औषधि खाएको हुन सक्ने भएकाले ती जिल्लामा बालबालिकालाई सोधेर मात्रै जुकाको औषधि खुवाउन निर्देशन दिएको छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2053 सालबाट भिटामिन ए र 2058 सालदेखि जुकाको औषधि वर्षमा 2 पटक बालबालिकालाई खुवाउने गरिएको छ।
बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। श्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। लुम्बिनी प्रदेशमा 5 दलीय गठबन्धनद्वारा प्रदेशमा दलहरूको वास्तविक अवस्था अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल गठन। दलहरूले आफ्नो दावी पेश गर्दा अझै सिटको बाँडफाँड हुन सकेन। लुम्बिनी प्रदेशमा वैज्ञानिक वन व्यवस्थापन लागू हुनुपर्ने माग राख्दै उपभोक्ताहरू आन्दोलित। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज हुँदा राज्यलाई अरबौंको नोक्सानी। र बुटवलमा आयोजना हुने राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको तयारी पूरा। बुद्ध समाचारमा अब बाँकी समाचार। तराईका जिल्लामा आजदेखि 3 दिनसम्म तातो हावा चल्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद राजु प्रधानाङ्गका अनुसार तापक्रम वृद्धिसँगै आज, भोलि र पर्सि तराईका जिल्लामा तातो हावा चल्ने सम्भावना छ। 40 डिग्री सेल्सियसभन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् तातो हावा भनिन्छ। यस बेला मानिसलाई लू लाग्ने सम्भावना धेरै हुन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको अभिलेख अनुसार देशका 7 ठाउँमा 40 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुगेको छ। गएको 24 घन्टामा भैरहवाको अधिकतम तापक्रम 40.4 डिग्री सेल्सियस छ। यस्तै नेपालगञ्जको 39.5, धनगढीको 38.9, सिमराको 38.6, जनकपुरको 38.8 डिग्री सेल्सियस छ। काठमाडौँको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस पुगिसकेको छ। तापक्रम धेरै बढेको बेला बालबालिका, वृद्ध वृद्धा, मुटु रोगी र गर्भवती लगायतलाई बढी असर गर्छ। यस्तो बेला दिउँसो घर बाहिर ननिस्कने र खानपानमा पनि ध्यान दिनुपर्नेमा विज्ञले सुझाव दिएका हुन्। यसैबीच आउँदो बिहिबार भने देशका धेरै ठाउँमा मौसम बदली भई हल्का पानी पर्ने सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। उहाँका अनुसार मौसम बदली हुने सम्भावना रहेकाले बिहिबार भने तापक्रम घट्ने अनुमान छ।
रूपन्देही कपिलवस्तु र नवलपरासी पश्चिमका वन उपभोक्ताले स्वीकृत वन कार्य योजना कार्यान्वयन गर्न पाउनुपर्ने माग गर्दै लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र वन तथा वातावरण मन्त्रालय घेराउ गरेका छन्। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गरे पनि प्रचलित वन ऐन नियमावली अनुसार स्वीकृत भएका सामुदायिक साझेदारी तथा चक्ला वनका कार्य योजना कार्यान्वयनका सम्बन्धमा केही उल्लेख नगरेकाले कार्यान्वयन गर्न पाउनुपर्ने माग गर्दै घेराउ गरिएको हो। राष्ट्रिय साझेदारी सामुदायिक र चक्ला वन प्रदेश सरकारको एक अधिकार सूचीमा रहेको र प्रदेश वन ऐन समेत स्वीकृत भइसकेको सन्दर्भमा वैज्ञानिक वन व्यवस्थापन कार्य योजना लागू भएका वनहरूमा स्वीकृत कार्य योजना अनुसार काम गर्न पाउनुपर्ने उपभोक्ताको माग छ। 2077 ज्येष्ठ 15 वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम रोकिएको छ भने माघ 11 गते वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएको थियो। स्वीकृत कार्य योजना अनुसार काम गर्न पाउँदा नपाउँदा उपभोक्ताको अधिकार कुण्ठित भएको, वनमै काठ कुहिएर खेर गएको, हजारौँको रोजगारी गुमेको र वर्षेनी करोडौँको विदेशी काठ र फर्निचर आयात गर्नुपरेको वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष दीपक कुमार थापाले बताउनु भयो। वन नियमावली जुन राज्यले खारिज गरेको छ र कार्य विधि खारिज गर्यो तर कार्य योजना खारिज गरेको छैन र राज्यले अहिलेसम्म 2 हुँदासम्म पनि कुनै निकास नदिएको हुनाले र देशका सम्पूर्ण वैज्ञानिक वन भएका उपभोक्ताहरूले लकडीको एकदमै असर परेको र माग जनतामा भएको र जनता अहिले पनि काठ दाउरा उपलब्ध गर्न नपाएकोले साह्रै पीडित भएको हुनाले हामीले राज्यसित बारम्बार वार्ता गर्दा आन्दोलन गर्दा पनि सुनवाई नभएको हुनाले आज हामी बाध्य भएर आन्दोलनमा उत्रिनु परेको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएपछि वार्षिक 1 करोड क्युफिटका दरले काठ उत्पादन बन्द हुँदा राज्यलाई अरबौँ रुपियाँ नोक्सानी भएको मायादेवी साझेदारी वन व्यवस्थापन समिति पटना कपिलवस्तुका अध्यक्ष अजिज खानले बताउनु भयो। 1-2 जिल्लामा देखिएको समस्या लिएर देशभर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम रोका गर्ने सरकारको हचुवा निर्णयले मुलुकलाई ठूलो आर्थिक नोक्सानी भएको उहाँले दावी गर्नुभयो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि कटान भएको काठका विषयमा सरकारले कुनै निर्णय गर्न सकेको छैन। कटान भएको काठ बिक्री गर्न नपाउँदा उपभोक्ताहरूको वन पैदावार उपभोग गर्ने अधिकारमाथि पनि सरकारले प्रतिबन्ध लगाएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको थियो। सबै खाले वनको अधिकार प्रदेश सरकारको भए पनि संघीय सरकारको हस्तक्षेपले अधिकार कार्यान्वयन गर्न नसकिएको प्रदेश सरकारको भनाइ छ। प्रदेश वन नियमावली अन्तर्गत वन संरक्षणमा आधारित पद्धति लागू गर्ने तयारीमा प्रदेश सरकार रहेको लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका वन व्यवस्थापन योजना तथा अनुगमन महाशाखाका प्रमुख नारायण देव भट्टराईले बताउनु भयो। र नेपालमा हामीले धेरै चाहिँ प्राथमिकता दिएर लागू भइरहेको चाहिँ सेलेक्सन र सेल्टर रोड सिस्टम हो। यो पद्धतिद्वारा लागू गर्यो भने पहिला वैज्ञानिक वन व्यवस्थापन कार्यविधि अनुसार भएका कार्ययोजनाहरू पनि यही चाहिँ ऐन र नियमावली अनुसार संशोधन गरेर तिनीहरू पनि कार्यान्वयन हुन्छन् र कार्यान्वयन गर्नुपर्छ। त्यसरी गऱ्यौँ भने हामीले चाहिँ 15-16 लाख CFT बढी चाहिँ काठहरू चाहिँ वार्षिक रूपमा उत्पादन गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो यो प्रदेशको आवश्यकताको परिपूर्ति गर्नलाई पनि एकदम सहज हुन्छ र त्यसपछि यसलाई चाहिँ अझै प्रशोधन गरेर यसबाट चाहिँ भ्यालुएटेड गरेर मूल्य अभिवृद्धि भनेको यसबाट फर्निचरहरू बनाउने विभिन्न किसिमका काठहरूको पैदावार गऱ्यौँ भने हामीले धेरै रोजगारी सिर्जना पनि हुन्छ। वन उपभोक्ताको मागहरू जायज रहेको भन्दै भट्टराईले स्वीकृत कार्य योजना कार्यान्वयन नहुँदा प्रदेश सरकारले वर्षेनी 1.5 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य अलपत्र भएको बताउनु भयो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएपछि वार्षिक 1 करोडको क्युफिटका दरले उत्पादन हुँदै आएको काठ बन्द हुँदा विदेशी काठ फर्निचर र आल्मुनियम आयातले राज्यलाई अरबौँ नोक्सानी भएको उपभोक्ताको तर्क छ। नेपालमा वैज्ञानिक वन व्यवस्थापन लागू हुनु अघि वार्षिक 20 लाख क्युफिट काठ मात्रै उत्पादन हुँदै आएको थियो। लुम्बिनी प्रदेशमा 228 सामुदायिक 8 साझेदारी र 2 चक्ला वन गरी 65,000 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन हुँदै आएको थियो। बुद्ध समाचारमा अब जनबोली। आजको जनबोलीमा हामीले वैज्ञानिक वन व्यवस्थापनको आवश्यकता किन छ भनेर वनका उपभोक्ताहरूलाई सोधेका छौँ। सुनौ उहाँहरूको भनाई जस्ताको तस्तै।
वैज्ञानिक वन व्यवस्थापन खारेज हुँदाखेरि हामीले धेरै नै यो उपभोक्ताहरूको काठहरूको माग पुरा गर्न सकेका छैनौँ। साथै उहाँ वनमा दुई वर्षदेखि कटान नभएको कारणले काठ दाउराहरू कुहिएर नष्ट भएर गइरहेको छ। साथै अब यो गर्मी मौसमको कारणले आगलागी भएको कारण काठहरू डढेर नष्ट हुन सक्ने सम्भावना पनि धेरै नै वृद्धि भएको छ। वन वैज्ञानिक खारेज गर्दा अब जङ्गलमा काठ दाउरा कुहिएर गएछन्, जनताहरू चाहिँ काठ दाउरा पाएकै छैनन्। अब वैज्ञानिक वन सुरु गर्नुपर्छ। वनबाट निकासा हुने चिजहरू बाट वञ्चित हुनु परेको छ र घर बनाउने उपभोक्ताहरू, बोट पुर्याउने उपभोक्ताहरू, हलो दाउरा औजार सबै कुरा चाहिँ वनमा आश्रित भएका उपभोक्ताहरूले चाहिँ ठुलो असर परेको छ। यसको चाहिँ सुनवाई नभएको कारणले गर्दाखेरि कुनै पनि उपभोक्ताहरू यो वन पुर्याइमा मात्रै चौकीदार मात्रै भएको कारणले गर्दा हाम्रो वन हामीले नै उपभोग गर्न पाउनुपर्छ। जब यो नेपाल सरकारले वनलाई रोका गर्यो त्यहाँदेखि हामी जङ्गलमा पसेर कुनै पनि घाँस दाउरा र काठहरू हामी निकासा गर्न नपाएको अवस्था छ। यसको छिटोभन्दा छिटो नेपाल सरकारले वन मन्त्रालयले यसको चाहिँ खुल्ने एउटा निकाय चाहिँ हुनुपर्छ। जब त्यो वैज्ञानिक वन कटान भएदेखि त्यहाँ झाडीहरू उम्रियो, पुनरुत्पादन राम्रो भएन, नराम्रो किसिमको उयो भयो, वातावरण प्रतिकूल असर भयो, बुढा रुखहरू त्यत्तिकै भयो, राम्रो रुखहरू उत्पादन भएन, त्यसै वातावरण हिसाबले पनि असर भयो। अनि सामाजिक हिसाबले, सामाजिक र आर्थिक हिसाबले, आर्थिक रूपमा वैज्ञानिक वन कटान भएन, जब कार्यविधि नै खारेज भएपछि आर्थिक रूपमा सामुदायिक वनहरूमा यति धेरै असर परेको छ कि जनबोलीपछि बुद्ध समाचारमा अब बाँकी समाचार। पूर्व गृहमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सल्लाहकार समिति संयोजक निरञ्जन थापाले जनमत विपरीतको काम गर्ने दलहरूलाई मत दिन नहुने बताउनु भएको छ। गत आम निर्वाचनमा जनताले तत्कालीन नेकपालाई 5 वर्ष सत्ता सञ्चालन गर्ने र नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षको भूमिकामा रहन जनादेश दिएको भन्दै उहाँले अहिले जनादेश विपरीत नेकपा एमाले प्रमुख प्रतिपक्षी र नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गरेको बताउनुभयो। सोमबार रूपन्देहीको तिलोतमामा आयोजित राष्ट्रिय प्रजातन्त्र पार्टी तिलोत्तमा नगरपालिका वडा नम्बर 2 वडा कार्यालयको उद्घाटन तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै थापाले सो बताउनु भएको हो। जनताले 5 वर्षका लागि सत्ता सञ्चालन गर्ने जनादेश दिए पनि तत्कालीन नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 2-2 पटक संसद विघटन गरेको भन्दै उहाँले जनमत विपरीतको कार्य गर्ने दललाई किन मत दिने भनी प्रश्न गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी तिलोत्तमा नगरपालिका वडा नम्बर 2 अध्यक्ष धनपति पौडेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदय, राप्रपा तिलोत्तमा नगर अध्यक्ष राधिका पाण्डे, पार्टीका वडा सचिव गौतम रिजाल लगायतले आआफ्नो भनाई राख्नु भएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रिय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222, 98-074-26-305।
स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र दाङका इन्चार्ज तथा केन्द्रीय सदस्य जीवन गौतमले पार्टी त्यागको घोषणा गर्नुभएको छ। सोमबार घोराईस्थित पत्रकार महासङ्घ दाङ शाखाको कार्यालयमा पत्रकार सम्मेलन गरी गौतमले साधारण सदस्य समेत नरहने गरी पार्टी त्यागको घोषणा गरेको बताउनु भएको हो। उहाँले माओवादीका चरम गैर कम्युनिष्ट चरित्र, अत्यन्तै षड्यन्त्रकारी कार्यशैली निर्वाचन नजिक आउँदै गर्दा झनै बढेर गएपछि आफ्नो स्वाभिमान बचाइराख्न पार्टी त्याग्ने निर्णयमा पुगेको उहाँले बताउनुभयो। पार्टीभित्रको निश्चित केही मानिसहरूको सिन्डिकेट रहेको र त्यसका विरुद्ध आफूले विद्रोह गरेको उहाँले जिकिर गर्नुभयो। उहाँले पार्टीमा छोरीका निमित्त, ज्वाइँका निमित्त, दाई भाइका निमित्त सिङ्गो पार्टी आन्दोलनलाई माओवादीले भुलेको उहाँको दोषारोपण छ। माओवादी केन्द्र कम्युनिस्ट पार्टीका रूपमा देख्दिनँ। कम्युनिस्ट पार्टी यसले सर्वहारा वर्ग, सर्वहारा मूल्य मान्यता, आदर्श छोडिसक्यो। पछिल्लो चरणमा आइसके पछाडि एमसिसी पास गर्ने बेलामा यसले जुन ढङ्गले एकाएक आफ्नो अडान बदल्यो, म त्यसको विरुद्धमा थिएँ। त्यो पनि तपाईँहरू सबैलाई जाहेर छ। म सामान्यतया म फेसबुकमा धेरै कुरा लेख्दिनँ। एमसिसीको बेलामा मैले लगातार 5 दिन मैले मेरो स्टाटसबाट मेरो आफ्नो अडानलाई मैले राखेँ र मैले भने यो राष्ट्रघात। गौतम 2074 सालको निर्वाचनमा घोराही उपमहानगरपालिकाका मेयरमा प्रतिस्पर्धा गर्दै गर्दा तेस्रो स्थानमा आउनुभएको थियो। अहिले पनि उहाँ मेयरको आकाङ्क्षी हुनुहुन्थ्यो। पार्टीभित्र नारायण काजी श्रेष्ठ निकट मानिने गौतम भन्दा जिल्ला सह इन्चार्जहरू तथा केन्द्रीय सदस्य हेमराज शर्मा डायमन्डको नाम जिल्ला र केन्द्रबाट सिफारिसमा पर्ने निश्चित भएपछि गौतमले पार्टी परित्याग गरेको आरोप लागेको छ। दाङको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने घोराही निवासी गौतमले पार्टी छोड्नुभन्दा पहिले नेता कृष्णबहादुर महराका स्वकीय सचिवले पनि पार्टी त्याग गर्नुले महराको राजनीति भविष्यमाथि समेत कालो बादल मडारिएको सङ्केतका रूपमा कतिपयले अर्थ्याउन थालेका छन्। आउँदो स्थानीय निकायको निर्वाचनलाई थप व्यवस्थित गर्न नेपाली कङ्ग्रेस बुटवल उपमहानगरपालिका वडा नम्बर 17 प्रचार प्रसार समिति गठन गरिएको छ। समितिले विभिन्न व्यक्तिहरूलाई जिम्मेवारी समेत तोकेको छ। जस अन्तर्गत रूपबहादुर गुरुङको संयोजकत्वमा 98 जना क्रियाशील सदस्यसहित अन्य सदस्य गरी 151 सदस्यीय प्रचार प्रसार समिति गठन गरिएको हो। भीमप्रसाद नेउपानेको संयोजकत्वमा अनुगमन समिति गठन गरिएको छ, जसको सदस्यहरूमा सफातुल्ला खाँ र माया भण्डारी रहनु भएको छ। त्यस्तै धनबहादुर ठकुरीलाई युवा संगठन विस्तारको जिम्मेवारी दिएको छ। महिला संघ विस्तारको जिम्मेवारी श्याम माया गुरुङलाई दिएको छ। कार्यक्रममा प्रदेश प्रतिनिधि भीमप्रसाद नेउपानेले जनताको नजिकको सरकार स्थानीय तह भएकाले वडा वडामा नेपाली कङ्ग्रेसको जित भएमा जनताले सजिलो गरी सेवा पाउने दावी समेत गर्नुभयो। उहाँले देशको समस्या समाधान गर्न सक्ने पार्टी भनेकै कङ्ग्रेस भएकाले कङ्ग्रेसकै प्रतिनिधिलाई जिताउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। सो कार्यक्रममा वडा अध्यक्ष उम्मेद्वार ज्ञानबहादुर रेश्मी, तरुण दल सभापति धनबहादुर उचै ठकुरी, महिला संघका श्याम माया गुरुङ, रामप्रसाद नेउपाने, तुलसी चौधरी, टङ्कप्रसाद नेउपाने, लक्ष्मण थारू लगायतले बोल्नु भएको थियो। कार्यक्रम बुटवल 17 का वडा सभापति ओम घिमिरे
बाबुरामको अध्यक्षता एवं वडा कार्य समितिका सचिव कमल गुरुङको सञ्चालनमा सम्पन्न भएको हो। बुद्ध सामुदायिक टेलिभिजनले प्रकाशन गरेको 2079 सालको भित्तेपात्रो विमोचन गरिएको छ। टेलिभिजनको कार्य समितिको बैठकमा भित्तेपात्रोको विमोचन गरिएको हो। टेलिभिजनका अध्यक्ष ओम गेवालीको अध्यक्षतामा कार्यक्रमको आयोजना गरिएको हो। विमोचन गर्दै उहाँले टेलिभिजनले सामुदायिक मुद्दालाई प्राथमिकता दिएको र अबको नयाँ वर्षबाट थप ऊर्जाको साथमा टेलिभिजन अघि बढ्ने बताउनु भयो। यस्तै कार्यक्रममा टेलिभिजनका उपाध्यक्ष गोपाल घिवाली, कोषाध्यक्ष कृष्ण भण्डारी, सदस्यहरू रामप्रसाद पोखरेल, दुर्गा नेपाल, कार्यकारी प्रमुख विक्रम खड्का लगायतले बोल्दै नयाँ वर्ष 2079 दर्शक, श्रोता, विज्ञापनदाता तथा सियर सदस्यहरूलाई शुभकामना प्रदान गर्नुभएको थियो। बुटवल ब्याडमिन्टन क्लबको आयोजनामा बुधबारदेखि सुरु हुने दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता 2079 तयारी अन्तिम चरणमा पुगेको छ। नवदीप कवर हलमा हुने प्रतियोगिताको तयारी करिब पूरा भएको क्लबका अध्यक्ष गोपाल टन्डनले बताउनुभयो। प्रतियोगितामा भाग लिन आउने टिमहरूको दर्ता जारी छ। सोमबारसम्ममा 150 टिमले नाम दर्ता गराएको र 200 टिम सहभागी हुने निश्चित भएको अध्यक्ष टन्डनले बताउनुभयो। वैशाख 7-10 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 5 विधामा खेलहरू खेलाइनेछ। मेन्स सिङ्गल, मेन्स डबल्स, भेटरान्स 45 वर्षमाथि, 55 वर्षमाथि र महिला सिङ्गलमा खेलहरू खेलाइने अध्यक्ष टन्डनले बताउनुभयो। प्रतियोगिताको मेन्स सिङ्गल र मेन्स डबल्सतर्फ प्रथम पुरस्कार 50,000 रुपियाँ, द्वितीय, तेस्रो र तृतीयलाई 20,000 रुपियाँ मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिने कार्यक्रम संयोजक शम्भु भट्टराईले बताउनुभयो। यसै गरी भेटरान्स 45 वर्षमाथि उमेर समूह र महिला सिङ्गलमा प्रथमलाई 30,000 रुपियाँ, द्वितीयलाई 20 र तृतीयलाई 10,000 रुपियाँ मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेशमा 5-दलीय गठबन्धनद्वारा प्रदेशमा दलहरूको वास्तविक अवस्था अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल गठन। दलहरूले आआफ्नो दावी पेश गर्दा अझै सिटको बाँडफाँड हुन सकेन। लुम्बिनी प्रदेशमा वैज्ञानिक वन व्यवस्थापन लागू हुनुपर्ने माग राख्दै उपभोक्ताहरू आन्दोलित। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज हुँदा राज्यलाई अरबौंको नोक्सानी। र बुटवलमा आयोजना हुने राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको तयारी पूरा। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।